यहाँहरू सुन्दै हुनुहुन्छ हाम्रो मालिका एफएम 99 मेगाहर्ज। मालिका हालखबरमा अब पूरा खबर। लम्की बमुकी क्याम्पसलाई सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस बनाउनको लागि टोली काठमाडौँ पुगेको छ। यस सम्बन्धी उक्त क्याम्पसका अध्यक्ष देवानन्द जयसँग कुराकानीको साथमा हुनुहुन्छ हाम्रा साथी रमेश बजगाई। अदिलज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। जस्तो यो क्याम्पसको विकासका लागि काठमाडौँमा तपाईँको डेलिगेसन टोली जानुभएको छ, आज भेटघाट को कोसँग भयो यसबारेमा बताइदिनुहोस् न। हामी लम्की बहुमुखी क्याम्पसको तर्फबाट काठमाडौँ आइसकेपछि पूर्व मन्त्री माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य आदरणीय भीमबहादुर कठारीजीको नेतृत्वमा आज प्रधानमन्त्रीको कार्यालयमा लम्की बहुमुखी क्याम्पसलाई आङ्गिक क्याम्पस बनाउनका लागि मागपत्र लिएर गएका थियौँ र कार्यव्यस्तताका कारणले प्रधानमन्त्री आज कार्यालय नआउनु भएकोले उहाँका प्रमुख सल्लाहकार चक्रबाणी खनाल बलदेव सँग हामीले त्यो मागपत्र बुझाएका छौँ। उहाँले विश्वस्त ल्याउनु भएको छ। प्रधानमन्त्रीलाई उहाँले ब्रिफिङ गरिसकेपछि निश्चित रूपमा प्रधानमन्त्रीसँग भेट गराउने, एक दुई दिन भेट गराउँछु भन्ने कुराहरू उहाँले राख्नुभएको छ र त्यसपछि हामी शिक्षा मन्त्री डिआर पौडेलसँग गएर भेटघाट गरेका छौँ र उहाँले राज्यको नीति अन्तर्गत लम्की बहुमुखी क्याम्पसलाई सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको आङ्गिक क्याम्पसका लागि अगाडि बढाउने प्रक्रियामा म 100% सकारात्मक छु र त्यो कार्य अभिभावक म निश्चित रूपमा पुरा गर्नेछु भनेर उहाँले हामीलाई वचनबद्ध गर्नुभएको छ। त्यसै गरी भौतिक योजना तथा यातायात मन्त्री रमेश लेखर जो यो मन्त्री परिषदको प्रभावशाली मन्त्री पनि हुनुहुन्छ र उहाँलाई हामी सुदूरपश्चिमकै भएका कारणले गर्दाखेरि हामीले उहाँसँग पनि यो कुराहरू राख्यौँ। उहाँले पनि लम्की बहुमुखी क्याम्पस सुदूरपश्चिमाञ्चलको प्रवेशद्वार लम्बीमा सुदूरपश्चिमकै प्रवेशद्वारमा रहेका कारणले यसलाई निश्चित रूपमा कुनै धनी कलेजभन्दा पनि यस्तो खालको समुदायबाट सञ्चालित अलिकति गरिब र अनि आर्थिक रूपमा त्यति सम्पन्न नसकेका कलेजहरूलाई नै सरकारले प्राथमिकता दिने भएकाले लम्की बहुमुखी क्याम्पसका लागि सक्दो सहयोग गर्ने र सक्दो भनसुन गरेर कसरी पनि यो यसलाई आङ्गिक बनाउनका लागि मेरो तर्फबाट पहल हुनेछ भनेर अनि उहाँले पनि वचनबद्धता गराउनु। जस्तो अध्यक्षज्यू, तपाईँ चाहिँ अब भेटघाटमा व्यस्त पनि रहनु भएको छ र भेटघाटलाई पनि तीव्रता दिइराख्नु भएको छ, तपाईँहरूले राखेको मागप्रति उहाँहरू सकारात्मक हुनुहुन्छ, पुर्याउने आशा छ तपाईँहरूलाई? एकदम, यही 15 गते आउँदो 15 गते सिनेटको मिटिङ छ र सिनेटको मिटिङमै उहाँहरूले भन्नुभएको छ तपाईँहरूले यसको परिणाम पाउने गरी पर्खिनुहोस्, हामी 15 गते नै यसलाई नीतिगत रूपमा र विधिगत रूपमा अगाडि बढाउने गरी निर्णय गराउनलाई हामी एकदम लाग्छौँ भनेर उहाँहरूले हामीलाई भन्नुभएको छ र यो हामी आशावादी पनि छौँ। लम्की बहुमुखी क्याम्पसलाई सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस बनाउने मात्रै माग छ कि यहाँहरूको क्याम्पसको विकासका लागि अन्य माग पनि लिएर तपाईँहरू धाइराख्नु भएको छ? हामी क्याम्पसको अन्य विकासका लागि पनि छ। हामीले विशेष गरिकन यो क्रममा हामी विश्वविद्यालय अनुदान आयोगका अध्यक्षलाई पनि भेट्ने कार्यक्रम छ र विशेष गरी यो लम्की बहुमुखी क्याम्पसका विद्यार्थीहरूलाई टाढा टाढाबाट आउने विद्यार्थीहरूका लागि अनि बस जुन वाहनको रूपमा एउटा बसको लागि हामीले स्थानीय विकास र सङ्घीय मामिला मन्त्रालयबाट पूर्व स्वीकृति लिइसकेका छौँ र जिल्ला विकास समिति कैलालीबाट हामीले निर्णय गराइसकेका कारणले गर्दा त्यो सबै प्रपोजलहरू हामीले तयार गरेका छौँ। यसलाई हामी भारतीय राजदूतावासमा गएर अनि त्यो गाडीको लागि आउँदो जनवरीमा गाडी प्राप्त गर्ने उद्देश्यले हामी त्यहाँ पनि त्यो उसको लागि पहल गरिरहेका छौँ। अब के विद्यार्थीहरूले एउटा सुखद समाचार सुन्न पाउने भयो कि लम्की बहुमुखी क्याम्पसमा एउटा गाडी आउँदैछ यातायातको लागि? यो एकदम हामीलाई आशा लागेको छ। यो प्रक्रियागत रूपमा हुने कुरा भएका कारणले गर्दाखेरि हामीले प्रक्रिया थालनी हामीले 1-2 महिना अगाडि नै गरेका थियौँ, यो कुरालाई हामीले बाहिर ल्याएका थिएनौँ र सुरुमै स्थानीय विकास र सङ्घीय मामिला मन्त्रालयबाट स्वीकृति लिनुपर्ने भएकाले त्यो स्वीकृति हामीले लिइसकेका छौँ र जिल्ला विकास समितिमा समितिबाट निर्णय गराउनुपर्ने र निर्णयको प्रतिनिधि सहित ल्याउनुपर्ने भएकाले र जिल्ला विकास समिति र नगरपालिकाले सिफारिस गर्नुपर्ने भएकाले त्यो सिफारिस पनि हामी गरिसकेका छौँ र आफ्नै प्रकार एउटा फर्मेट एउटा प्रपोजल लिनुपर्ने थियो, त्यो प्रपोजल पनि हामीले तयार गरिसकेका छौँ र यो सबै कुराहरू तयार भएको छ। सम्भवतः हामी सोमबारतिर हामी त्यो प्रपोजल पेस गर्न जानेछौँ। हामी एकदम विश्वस्त छौँ र यो रेडियो सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई पनि विश्वास तुलाउन चाहन्छु कि आउँदो जनवरीमा हामी त्यो बस प्राप्त गर्ने उद्देश्य लागेका छौँ र प्राप्त हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। हवस् त अदयज्यू, कार्यक्रममा यहाँले समाचारलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।